प्रमुख प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली काङ्ग्रेसको आज भोलिको दैनिकी संसद अवरोध गर्ने बनेको छ भन्दा फरक नपर्ला। नयाँ समीकरण बनेपछि विपक्षी बेन्चमा धकेलिन बाध्य भएको काङ्ग्रेस संसद बैठकमा दिनहुँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै आएको छ। संसद बैठक सुरु हुनसाथ काङ्ग्रेस सदनमा उभिएर सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेको राजीनामा माग गर्दै आएको छ, जुन घटनाले मङ्गलबार संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तर रहेको दिन पनि निरन्तरता पायो। दर्शन सहकारीको बचतकर्ताहरूको रकम घोटाला गरेको प्रकरणमा मुद्दा चलिरहेको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गरेको भन्दै काङ्ग्रेसले लामिछानेको राजीनामा माग गरेको हो। गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहँदा यसले प्रहरीको अनुसन्धानमा प्रभावित पार्न सक्ने काङ्ग्रेस नेताहरूको ठम्याइ छ। मङ्गलबार प्रधानमन्त्रीले समेत चित्तबुझ्दो जवाफ नदिएका कारण उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिँदासम्म संसदमा यो विषयले निरन्तरता पाइरहने काङ्ग्रेस नेताहरूको भनाइ छ। अब हेर्नुहोस्, यो सामान्य प्रधानमन्त्रीजीले आज जवाब दिनुभएको छ, उहाँको जवाबसँग नेपाली काङ्ग्रेसका सांसदहरू, नेपाली काङ्ग्रेस सन्तुष्ट छैन। जसरी पोखराको सहकारी संस्थाबाट, चितवनको सहकारी संस्थाबाट ग्लेक्स टिभीमा लगानी भएको, उहाँको खातामा पैसा आएको र ब्याङ्कको भाउचर पैसै जम्मा नभएको भाउचर कसरी प्रमाणित गराएर ब्याङ्कको छाप लगाएर रजिस्ट्रारको कार्यालयमा पेस गरिएको छ, यो कृत्य कामहरू अनेक कामहरू भएको छ। संसदीय समितिले बनाएर छानबिन गर्नु पर्यो अथवा कुनै आयोगै बनाएर भए पनि छानबिन गर्नु पर्यो। यो छानबिनको अवस्था सिर्जना नभएसम्म काङ्ग्रेसले विरोध गरिराख्छ। नयाँ गठबन्धन बनेको दुई साताको अवधिमा अहिलेसम्म 7 पटक प्रतिनिधि सभाका बैठकहरू बसेका छन्। ती अधिकांश बैठकमा काङ्ग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्न छोडेको छैन। गत शुक्रबारको बैठकमा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयक प्रस्तुत गर्ने तालिका थियो, तर काङ्ग्रेसले लामिछानेको राजीनामा माग गर्दै संसदको बेल घेराउने गरेर बैठक अघि बढ्न दिएन। त्यसो त एमाले माओवादी सहितको नयाँ गठबन्धन बन्दै गर्दा काङ्ग्रेसले यो गठबन्धन ढलाउन रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर दिएको तर रासोपाले अस्वीकार गरेको चर्चा राजनीतिक वृत्तमा सुनिन्छ। रासोपाले काङ्ग्रेसलाई साथ नदिएकै कारण काङ्ग्रेस नेताहरू अहिले रवि लामिछानेको विरुद्धमा लागेको कतिपयको तर्क छ। काङ्ग्रेसले सत्ताबाट बाहिरिनु परेको छटपटीले संसद अवरोध गरेको सत्तापक्षीय दलहरूको भनाइ छ। असाध्य आलोकाचु र केटाकेटीपन र त्यो शैली जे प्रखर भइरहेको छ यसले समग्र संसदीय मूल्य मान्यतालाई जीवन्त तुल्याउन सहयोग गर्दैन। त्यसकारण संसद नयाँ सरकारले संसदबाट विश्वासको मत लिएको 5-7 दिन बित्दा नबित्दै नयाँ समितिका नाममा जे प्रयत्न गर्नुभयो त्यो मन लाग्छ त्यो राजनीतिक पूर्वाग्रहबाट, सरकारभन्दा बाहिर आउनु परेको एउटा छटपटी कारणबाट भएको छ। त्यो संसदले सम्बोधन गर्न पर्छ भन्ने गरेको कुनै ओजपूर्ण कुनै पनि तथ्य वा प्रमाणले भ्यालिड हुने गरेको उहाँहरूले माग राख्नु भएको जस्तो देखिँदैन। महँगी, बेरोजगारी, किसानका पीडा, लघुवित्त पीडित, भ्रष्टाचार लगायतका अनेकौँ आम जनसवालका विषयमा संसदमा छलफल गर्नुको साटो काङ्ग्रेस सबै कुरालाई थाँती राखेर लामिछानेको विरुद्ध लागेको कतिपयको तर्क छ। प्रतिपक्षमा बस्नुपर्दाको रिस काङ्ग्रेसले लामिछानेमाथि खनाएको र परिपक्व भनिएको काङ्ग्रेसले आलो काँचो व्यवहार देखाएर संसदका काम कारवाहीलाई प्रभावित पार्न खोजेको राजनैतिक विश्लेषकहरूको भनाइ छ। नेपालको राजनीतिमा सबभन्दा परिपक्व भनेर आफूलाई भन्छ तर परिपक्वता चाहिँ पटक्कै देखाएन। आलो काँचोको पनि हदै आलो काँचो, केटाकेटी पनि बच्चा पनि देखायो हो। त्यो बेला चाहिँ त्यत्रो तथ्यहरू आएर पब्लिकमा आउँदाखेरि, पब्लिकले कराउँदाखेरि, कारवाही प्रक्रियामा लैजाऊ भन्दाखेरि, सबै कराउँदाखेरि, राष्ट्रै कराउँदाखेरिमा चाहिँ नि सरकारमा भएको काङ्ग्रेसले वास्तै नगर्ने, सुन्दै नसुन्ने काङ्ग्रेसले अहिले आएर अनि त्यही विषय उठाएर अहिले चाहिँ बेल घेराउ गर्ने र अहिले चाहिँ के अरे सदन चल्न नदिने, सदन चलन नदिने, सदनको काम कारवाहीहरू सबै अवरुद्ध गर्ने, अब प्रतिनिधि संसदीय समितिहरूमा सबै काम कारवाही अवरुद्ध गर्ने, चल्नै नदिने, देशै चल्न नदिने। संसदीय व्यवस्थामा सदन प्रतिपक्ष र सरकार सत्ता पक्षको हुन्छ। सरकारले प्रभावकारी काम नगरे प्रतिपक्षले सदन मार्फत खबरदारी गर्ने गर्छ, तर संसदीय व्यवस्थाको सुन्दर पक्षलाई सदुपयोग गरेर काङ्ग्रेसले जनताका मुद्दामा ध्यान पुर्याउन नसकेको राजनैतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।